साथीहरू आज हामी निफ्राको आइपिओको बारेमा केही जानकारी लिएर आएका छौँ यसमा चाहिँ आजको महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ कति पुम्म पुग्ला त निफ्राको मार्केट प्राइस भन्ने छ र यसको मार्केट प्राइस पाँच सय हजार पुग्ला कि नपुग्ला भन्ने पनि एउटा प्रश्न रहेको छ आज यो बारेमा पनि हामी डिस्कस गर्नेछौँ साथसाथै यो निफ्राको सेयर हामीलाई जुन पचास र साठी किता परेको छ त्यो सेयर चाहिँ सुरुमै जुन नेफ्रा चाहिँ नेफ्सेमा लिस्टेड हुँदा बित्तिकै बेच्ने कि एक दुई महिना अथवा केही समय छ सात महिना अथवा एक दुई वर्ष कुर्ने भन्ने कोही एनालाइसिस लिएर आएका छौँ हामी कृपया यी प्रश्नहरूको उत्तर जान्नको लागि भिडियो अन्तिमसम्म होला र हामी अब आजको मेन प्रश्नको उत्तरतर्फ नै लागौँ त्यसको लागि कम्पनीको केही सामान्य जानकारी म दिन चाहन्छु तपाईँहरूलाई कम्पनीको सामान्य जानकारीमा चाहिँ हामीले पेरव क्यापिटल चाहिँ कम्पनीको चुक्ता पुँजी अहिले बिस अरब रुपियाँ छ यो चाहिँ आइपिओमा आठ अरब आयो र बाह्र अरब चाहिँ यो आइपिओभन्दा अगाडि जुन प्रोमोटर हो आठ अरब चाहिँ पब्लिक सेयर होल्डिङ भयो जुन चाहिँ मार्केटमा ट्रेड हुनेवाला छ केही दिनमा अनि यस कम्पनीको नेट नेटवर्थ पर सेयर चाहिँ एक सय तेह्र रुपियाँ बैसठी पैसा छ नेटवर्थ फर्स्ट इयरकै आधारमा चाहिँ नेप्सेमा तपाईँको ओपनिङ रेन्ज कति हुन्छ त्यो क्यालकुलेट हुन्छ नेप्सेले चाहिँ तपाईँलाई एक सय तेह्र पोइन्ट छ दुई अनि एक सय तेह्र रुपियाँदेखि तिन सय चालिस रुपियाँसम्मको ओपनिङ रेन्ज दिनसक्छ र अर्निङ पर्स इयरको कुरा गर्यो भने यसको दुई हजार छत्तर सतहत्तरको अर्निङ पर इयर चाहिँ सात रुपियाँ छ पैसा छ र प्रोजेक्टेड अर्निङ पर सेयर जुन सतहत्तर अठहत्तरको लागि चाहिँ यस कम्पनीले पाँच रुपियाँ अन्ठाउन्न पैसा हुन्छ भनेर चाहिँ प्रोजेक्सन गरेको छ यो किन घट्यो त भन्दाखेरि पहिला बाह्र अरबमा चाहिँ यो सात रुपियाँ क्यालकुलेट भएको थियो भने यो पाँच रुपियाँ चाहिँ बिस अरब क्यापिटलमा क्यालकुलेट हुँदाखेरि बाह्र क करोड किताको लागि चाहिँ सात रुपियाँ भयो जुन चाहिँ प्रोफिट एरियो भने हामीले चौरासी करोड छ छत्तर सतहत्तरको साथमा प्रोजेक्टेड इपिएसको कुरा गर्यो भने चाहिँ बिस करोड कित्ता हुन्छ र त्यो चाहिँ पाँच रुपियाँ अन्ठाउन्न पैसा भनेको साढे पाँच रुपियाँ हुँदाखेरि यसको प्रोजेक्सन चाहिँ एक एक अरब दस करोडभन्दा माथि चाहिँ प्रोजेक्सन छ यसको प्रोफिटको लागि सिधा क्यालकुलेसन गर्दाखेरि र प्रोजेक्टेड नेटवर्थ फर्स्ट इयर चाहिँ यो बढेर एक सय सत्र रुपियाँ उनसत्तरी पैसा भनेर चाहिँ प्रोजेक्सन गरेको छ यसले र यस कम्पनीले चाहिँ मुख्य गरी इन्फ्रास्ट्रक्चर सेक्टरमा चाहिँ लगानी गर्ने भएको हुँदाखेरि यो ब्याङ्कले गर्ने लगानी चाहिँ एकदमै ठुल्ठुलो एक लगानी हुनेछ जसको लागि चाहिँ एकदम धेरै क्यापिटल आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि रिक्सलाई चाहिँ मिनिमाइज गर्नलाई धेरै क्यापिटल आवश्यक पर्ने भएको कारणले गर्दाखेरि यसको क्यापिटल चाहिँ अन्य ब्याङ्कहरूको तुलनामा चाहिँ धेरै छ जुन चाहिँ ओपनिङ क्यापिटल भनौँ पहिला चाहिँ ब्याङ्कहरू एकदम थोरै क्यापिटलमा चाहिँ स्टार्ट भएको थिए भने यो ब्याङ्क चाहिँ स्टार्ट हुने बेलामा नै धेरै क्यापिटलमा स्टार्ट भएको छ र यसको सुरुमा चाहिँ हामी प्राइसको कुरा गरौँ यसको प्राइस कतिसम्म पुग्ला त भन्ने हामीले यस कम्पनीको सामान्य जानकारीमा हेऱ्यौँ भने चाहिँ नेटवर्क फर्स्ट इयर एक सय तेह्र रुपियाँ बैसठी पैसा छ यसबाट चाहिँ तिन सय चालिस रुपियाँमा चाहिँ ओपन हुनसक्छ म्याक्सिमम यदि तिन सय चालिस रुपियाँमा ओपन भयो भने चाहिँ हाम्रो यस मार्केटमा सप्लाई चाहिँ एकदमै अवश्य पनि बढ्छ सप्लाई बढेर तपाईँको तिन सय चालिसबाट प्राइस चाहिँ घट्न पनि सक्छ तिन सय चालिसबाट र सुरुमा डिमान्ड केही बढ्न पनि सक्छ डिमान्ड आउन सक्छ किन धेरै किताब होल्ड गर्न चाहनेहरूले पनि पचास साठी किताब मात्रै पाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ किन्न खोज्न सक्छन् सुरुमा नै त्यस कारणले चाहिँ सुरुमा डिमान्ड बढेर केही माथि पनि पुग्न सक्छ यस कम्पनीको र सप्लाई एकदमै धेरै हुने भएको कारणले हामीले सप्लाई कुरा गऱ्यो भने चाहिँ मार्केटमा यसको सप्लाई चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ आठ करोड कित्ता हुन्छ आठ करोड कित्ता सप्लाई हुँदाखेरि चाहिँ सबै मान्छेहरू चाहिँ बिक्री गर्नको लागि नआए पनि अन्य कम्पनीहरूको तुलनामा चाहिँ यस कम्पनीको सप्लाई चाहिँ एकदमै हाई हुन्छ हाई भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ सेलिङ प्रेसर हाई भएर चाहिँ प्राइस घट्न पनि सक्छ र प्राइसलाई चाहिँ केही बढाउन बढाउने आधारहरू चाहिँ हामी हेर्न सक्छौँ बोनसको कुराहरू हामी केही बुझ्न सक्छौँ यसको प्रोजेक्सनबाट दुई हजार अठहत्तर उनासत्तरीमा चाहिँ यसले आठ पर्सेन्ट बोनस दिनसक्छ जस्तै तरिसले यस कम्पनीले चाहिँ बिस अरब क्यापिटलबाट चाहिँ एक्काइस अरब सा साठी करोड क्यापिटल बनाएको छ अठहत्तर उनासीमा र यो क्यापिटल चाहिँ बढ्ने आधार भनेको राइट त पक्कै पनि ल्याउँदैन राइट नल्याए पछाडि चाहिँ आधार भनेको निश्चय नै यो बोनस नै हुनुपर्छ प्लस यसको क्यापिटल चाहिँ दुई हजार उनासी असीमा पनि बढेको छ त्यो क्यापिटल चाहिँ एक्काइस अरब साठी करोडदेखि बाइस अरब नब्बे करोड भएको छ जसबाट चाहिँ क छ पर्सेन्टभन्दा माथि चाहिँ बोनस दिने भन्ने बुझ्न सकिन्छ यहाँबाट यसरी भविष्यमा चाहिँ बोनस दिने आधारहरू भएको कारणले गर्दाखेरि मान्छेहरूले धेरै मान्छेहरूले चाहिँ नबेच्न पनि सक्छन् जसले कारण जसको कारणले गर्दाखेरि सेलिङ प्रेसरलाई चाहिँ केही कन्ट्रोल गर्न सक्छ तर डिमा आर्ट सप्लाई एकदमै आठ करोड किता चाहिँ फ्लोट भएको कारणले सप्लाई चाहिँ कन्ट्रोल गर्न अलिक गाह्रै नै होला त्यस कारणले सेलिङ प्रेसर हाई नै हुनसक्छ हाई भयो भने चाहिँ मार्केट प्राइस केही गिर्न सक्छ केही समय र मान्छे उठाउने मान्छेहरूले उठाइसके पछाडि फेरि बिस्तारै डिमान्ड हाई हुँदै जाँदा यसको प्राइस चाहिँ केही समयपछि बढ्न सक्छ यसको लागि हामीले जस्तो नेपाल रु इन्सुरेन्सको कुरा गऱ्यो भने पनि नेपाल रु इन्सुरेन्सको सुरुमा केही बढेर फेरि मार्केट नेगेटिभ सर्किट लागेर पछाडि डिमान्ड बढ्दाखेरि चाहिँ प्राइस बढेको थियो र अहिले एनआरआइसीको प्राइस हेऱ्यो भने कहाँ पुगिसक्यो प्लस अहिले चाहिँ कस्तो छ चा भन्दाखेरि मार्केट बुलिस ट्रेन्डमा छ बुलिस ट्रेन्डमा चाहिँ मान्छेहरूले सेयर किन्न चाहिरहेछन् जुन कुनै कम्पनीको पनि सेयर किन्न चाहिरहेको बेलामा चाहिँ बुलिस ट्रेन्डमा प्राइस फेरि बढ्ने पनि चान्स चाहिँ नै हुन्छ चा। यस कारणले हामीले अब सेयर चाहिँ केही समय कुर्ने कि सुरुमै बेच्ने भन्ने कुराको चाहिँ से एनालाइसिस गर्दाखेरि यी माथि अघि भनिएका कुराहरू हेर्दाखेरि चाहिँ केही समय हामीले होल्ड गरेरै राख्यौँ भने चाहिँ फाइदा हुनसक्छ हामीहरूलाई किन भन्दा होल्ड गर्नको लागि पनि हाम्रो इन्भेस्टमेन्ट धेरै किता चाहिँ होइन तपाईँको पचास साठी किता होल्ड गर्दैमा केही बित्ने पनि नभएको कारणले गर्दाखेरि होल्ड गर्दा चाहिँ ठिक हुन्छ र तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला प्लस भिडियोलाई लाइक र कुनै केही तपाईँहरूलाई क्वेरी छ भने कमेन्ट गर्न पनि नबिर्सिनु होला धन्यवाद